यो खोर्सानीलाई चाहिँ रोप्नु पर्ने कति घाँस काट्दै थिएँ आमा यस आमा आज इस्कुस कुलै टाइपको छ होइन बेसी भएर अस्ति भनेको जस्तो छुर्पीको अचार है आमा नउठ्ने नै हो आज बेसी भएको के भएको बनाएको पानीपुरी पानीपुरी बनाउन अरे पानीपुरी च्यालेन्ज गर्नको लागि पानीपुरी पनि तयार भयो यो चाहिँ के यतिकै यत्रो खायो होइन सक्यो सबै च्यालेन्ज हो त्यही प्ले भयो जुर्क उठेर चाहिँ काँटा बोकाइ छ लो जुमै जुमै गाउँ बस्तीको भ्लगिङमा तपाईँहरूलाई फेरि पनि एकदमै स्वागत छ ठिक पार्यो तल हट हाउसमा हाल्नु पर्थ्यो अन्त अब चाहिँ यो फुलहरूलाई चाहिँ रोप्नु पर्ने हामी होइन ए यो खोर्सानी हो फुल पो भनेछ यो खोर्सानीलाई चाहिँ रोप्नु पर्ने कि तर जग्गा नभएर नि यस्तो चाम्रो चाम्रो छ कि यहाँ मासतिरपट्टि चाहिँ खनौँ भनेको यहाँ माथि चाहिँ यहाँनिर चाहिँ खनौँ भनेको यसलाई झार गोडेर यहाँनिर चाहिँ रोपौँ भनेको कि यहाँनिर चाहिँ अब खनेर चाहिँ रोपौँ भनेर आएको झार चाहिँ यस्तो ड्याम्मैरो छ कि कचिया किरिङ किरिङ भएकोलाई त भन्छ त कचिया किरिङ किरिङ चिन्दैन क्या हो कचिया के हो हँसिया के हो जीवनमा घाँस काटेको भए पो थाहा हुन्छ ल भेरी गुड एवार्ड पाउँछ बस गरिदिने म काट्छु तिमी अहिले यो झारेर यताको गाड काटेको गर्दै गर्नु भुलिङ त तपाईँले जुम भन्दाखेरि हेरिरहेको यता फर्केर त्यति घाँस काट्दै थिएँ आमा ऊ महारानी काट्ने भइगयो खतरा आमा माथि माथि भए यस्तै पाराले काट नि यस्तै आमा उयो यसलाई हेर यो त के खालके कटायो अहिले हात काट्छ छोड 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 ए छोड ल छोड छोड ए सबै माड्यो भएन घाँस कहाँ एकङ्गालो नि आउने रहेछ त्यतिमा छोड अप्पै मल निकाल्छु छोड अम्बो यो पाराको घाँस कटाइले त भारी पुऱ्याइहाल्यो अँ म खान्छु यति नै हो अब के छ यहाँ इस यति चिल्लो बनायौँ नि त यस आमा आज इस्कुस मेरो कान्छी किराले सकेको छ को कान्छी किरा चाहिँ अब यही कान्छी किरा नि किरा नि मौरी जेठी किरा चाहिँ कस्तो हुन्छ मौरी जस्तो हुन्छ नि कान्छी किरा जेठी किरा चाहिँ जेठी किरा अन्त कान्छी किरा यो भएपछि जेठी पनि त हुनु पर्यो होला कस्तो लाग्छ कान्छी किरा नि अन्त कान्छी भनिसक्दा त कान्छा छोरो भनेपछि जेठो पनि त छ होइन कान्छी छोरी भन्दा त जेठी छोरी पनि छ हो कि होइन अन्त यो कसरी चाहिँ कान्छी किरा जेठी किरा चाहिँ कस्तो हुन्छ गरम भएर चाहिँ म चाहिँ यहाँ चाहिँ कोदालो लिनु भनेर आएको थिएँ नि त अब यहाँ खोर्सानी चाहिँ रोप्ने टाइम पनि भयो कि अन्त उमिकाले लिएर गएछ मल हाल्ने चाहिँ कोदालो मैले कोदाली लैजाऊ ल भनेको थिएँ कोदालो लिएर गएछ उसले है कोदाली पनि फेरि त्यस्तै रहेछ नि त नि हो बिचरा उसले मल बोक्दैछ मल बोकेर ल्याउँदैछ उसले हो अब म बोकिदिन्छु मल ल थाक्यो होला तिमी हुन्छ गरौँ छ नि चिसो हेर नि ठ्याप्पै भिजेछ ए हालिदेऊ न अन्त दामी दामी त्यही भएर ट्याप्प पक्रे च्याङ्गे पारिहाल्नु हो यो कोदालीले त ड्याङ त हुँदैन हो ड्याङ होइन कि डल्लो डल्लो खोरो खबिल्टा क्या कहाँ हो झार कस्तो आउँछ सबैतिर त्यस्तो गर्दा होस् न खबिल्टा सानो सानो पानी यसलाई भन्छ कोदाली त्यो तिमीले लगेकोलाई कोदालो भन्छ सानो लगेछ नि त पिप्सा
आएर चाहिँ यस्तो खालको ड्याङ बनाउँदैछौँ कि उसले चाहिँ खोर्सानी रोप्नु सुरु गर्यो। ल ल ल लु रोप खोर्सानी। यस्तो खालको ड्याङै ड्याङ बनाइदियो मैले बनाउनु चाहिँ, अन्त रोप्ने चाहिँ ऊ हो। भोलिपछि हामीलाई अर्डर गर्नुहोस् ल, बेसी होइन 400 रुपियाँ किलो। कति बज्यो? 10 बज्यो। लु भयो होइन, चप्पल त आमा सानो बाक्लो भएन सधैँ नि, अहिले अहिले भने हामीले त्यो चाहिँ सक्यौँ। यहाँनिर हेर्नुहोस् अदु, ए यो खोर्सानी रोपेर चाहिँ हो बाक्लै टाइपको छ होइन, बेसी भएर कहाँ रोपौँ रोपौँ भयो नि त। अन्त चाहिँ उयो भिड भएको यो चलिदेऊ लु, आज बिहानको काम खलास चलिदेऊ हो। आमा के पाएको? सब्जी। के सब्जी हो यो? सब्जी ए साँच्ची कान्छे किराले माइलीले पकाएछ, कान्छे किराले खाएको सब्जी माइलीले पकाएको, जेठीले पकाएको हो नि। उसले चाहिँ अब के बनाउनु अरे, अस्ति भनेको जस्तो छुर्पीको अचार है, छुर्पी कहाँ छ यी, त्यसको छुर्पी बनाएको यहाँ छ हो। छुर्पी चाहिँ म छुर्पी त मात्रै खाँदिनँ, गनाउँदैछ मलाई त बानी नभएर होला यस्तो खालको खाने। के भाइ कस्तो बनाइरहेको छ अन्त, म त सक्दिनँ खाना। उसले चाहिँ यो छुर्पीको अचार पिरो पारेर बनाउँछु भनिदिएर नि, अब बनाउन आँट्यो उसले हो आज। आमा नआउँछु भन्नुहुँदै थियो, आमा कता जानुभयो? नआउनु जानुभयो? ए ए आमा नुहाइसकेर चल भनेको नि, के छ नुहाएर आएको अरे कि अम्बो, र कस्तो सफा देख्यो तिमीलाई त, आम्मामा बाफले डर पो लाग्यो, भुटुँडेल भुता जस्तो कस्तो डर लाग्दो, डर लाग्छ। कहाँ फ्याँक्नु अरे यो राखिदिनु, जे एकदम धम्क्याउँदै खाना खानु हुँदैछ कसैले, अन्त एक कोरो हो म भन्नुहुँदैछ त अन्त, किन एक कोरो आमा, एक कोरो चाहिँ किन, कसलाई धम्क्याएको? एउटा एउटा यो निम्बु हाले, यो निम्बुसँग भयो भात, यो लिम्बु लिम्बु भयो, यो बाहुन, त्यो छेत्री मिक्स छ बा लु खाना। आमा यहाँ चाहिँ हाम्रो चाहिँ पहेँलो यो चाहिँ चटनी लगाएको यहाँ तयार हुँदैछ। आमा नउठ्ने नै हो आज, बेसी भएको के भएको, भाँडा धोएर सकिसक्न आँट्यो, आमामा चुटेको छ बेसी भयो, मजा खान अमिलोले मिठो गरायो होला नि त। छुर्पी कस्तो दामी, मजाले खानु हुँदैछ त आमाले छुर्पीसँग मुसी मुसी, मिठो भयो दामी, चुवाको भयो देऊ न लै लै, होइन त हुन त अमिलो निम्बु निम्बु थिएन त्यो, त्यतिकै हुन्छ त बस्दा बस्दै। अन्त यहाँ पनि त यी बोक्नु भएको छ, यहाँ हेर न यी, यहाँ पनि त यी बोकिरहनु भएको छ यी भरेलाई, खाजा यी भरेलाई खाजा, खाजा अन्त यी खाजा, निम्बु नै बोकिरहनु भएको छ खाजा, साह्रै मन परेर अब त्यति साह्रो मिठो लाग्यो निम्बु बोक्नु भएको होला अझै कता कता।
घाम के साह्रो टल्केको आमामा टिक्कै घाम टल्केर यता हाम्रो आमाले चाहिँ के गर्दैछ लुगा धोकोने हो खोइ कुकुर गल्डु गल्डीराम गल्डी गल्डीलाई भिजाइदिएर के गल्डी सुत्यो सुत्यो अँ खै त्यो मात्रै सुतेको खै गल्डी ए त्यहीँ रहेछ त्यहीँ रहेछ दुइटै रहेछ त्यहीँ कस्तो चर्क्यो हो घाम पनि आमामामामा बाफ्रे अब यो हेरौँ यता निकालिदिनु भएको रहेछ ए लु लुगा धोको रहरले कि करले सुतेछ मजाले गोल्डी सोल्डी त ए लु पानी यो बनाएको पानीपुरी पानीपुरी बनाउनु अरे तितिरी चाहिँ ल्याएन नि बेसी डल्ले नहाल न औ डल्ले नहाल न यसमा यसमा नहाल यसमा चाहिँ नहाल यदरमा उयो हाल न अर्को खोर्सानी यो नहाल अर्को अम्बो यसले चाहिँ पोल्दैन यसले त्यसो भए यही हाल नि त बेसी खतरा तुफान लु अब चाहिँ के बनाउनु आँटे खतरा बनाउनु आँटे उसले पानीपुरी च्यालेन्ज पानीपुरी च्यालेन्ज गर्नको लागि पानीपुरी पनि तयार भयो यो चाहिँ के यतिकै एकजनाले चाहिँ कसरी हुन्छ यो फाल्टु फाल्टै बनाउनु पर्छ यो च्यालेन्ज हो भने त फाल्टु फाल्टै बनाउनु पर्छ एउटामा कहाँ हो हान र छाप हुन्छ पानी पनि फाल्टै बनाउनु पर्छ पानीपुरीको त्यहाँ मात्रै त्यो मात्रै राख्नुपर्छ त्यहाँ एकदम बबालवाला च्यालेन्ज आउन आँटेको छ है अब चाहिँ कहाँ छ ह्याङ्की मलाई थाहा छैन है इस पानीपुरी चाहिँ बनिएको चाहिँ भइसक्यो होइन अब त्यो भिडियो चाहिँ एकदमै चाँडै आउनेवाला छ आजको दिनको त्यो एक्स्ट्रा हुन्छ त्यो भिडियो योसँग इन्क्लुड हुँदैन एकदम च्यालेन्ज चाहिँ कस्तो हुन्छ भने एकदम ब्लाइन्ड च्यालेन्ज भन्ने होइन पानीपुरीको एकदम ब्लाइन्ड च्यालेन्ज अब सोचिहाल्नुहोस् तपाईँहरूले गन्ती राख्नुपर्छ त्यो कुरा चाहिँ यत्रो खाइसक्यो प्ले भएर रहेन रहेछ हेर न भिडियो ए यत्रो खायो होइन सक्यो सबै च्यालेन्ज हो त्यो प्ले भएर रहेछ किन अन्त अब के चाहिँ गर्नु त किन अन्त किन न सिन नि अब किन अफ पसिनै सरी भयो खाना पायौ त भयो त अन्त त्योभन्दा इम्पोर्टेन्ट के भयो त हौ ल्या छ भिडियो छ एकदमै ए उसको रियाक्सन हेर्नको लागि चाहिँ कस्तो होला भनेर चाहिँ यस्तो विचार गरेको कि अम्बै डल्लेले चाहिँ पसिना आइन्जेल भएको पुसौँ पसिनाले चाहिँ यस्तो भएको छ भने नि आगो पिरो चाहिँ आमा कतिवटा डल्ले चाहिँ हालेछ भरे नि च्यालेन्जमा चाहिँ हेर्नुहोस् गएर है युट्युबमा पनि हाल्छु फेसबुकमा पनि हाल्छु ल खतरा च्यालेन्ज भिडियो है यो चाहिँ आमा हो गाँठे बाफ्रे इस पानी लास्टमा यति यति उब्रेछ हो यो सबै आएको यसमा पानी पुग्यो कसले कतिवटा खाएको नि म पनि एकदम कन्फ्युज छु कसले जित्ने हो जित्नु चाहिँ तिम्रो अन्दाजमा कतिवटा खाए जस्तो लाग्यो तिमीलाई म त 15 जस्तो खाए जस्तो लाग्यो दुई दुईवटा हातमा राख्दै खाँदै गऱ्यो होला नि त गोल्डी राम गोल्डीले हेरेको हेर न यिनीहरूले सक्यो खाएर है आदि त तिमीहरूले सक्यो खाएर है सबैले सकिस् खाएर कहिले तिमी भएकोमा तिमीले दिन्छौ छैन नआइदिन्छु छैन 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 छैन